ल त दाइ अब राम्रो भएर गाउँ आउनुहोस्, चाँडै निकाउनु होला। अब म चाहिँ गाउँतिर लाग्छु दाइ। अनि भाइ, तिमी जुन काम लिएर काठमाडौँ आएको थियौ नि, त्यो काम बन्यो त? अँ, बनेन दाइ, दुःख मात्रै भयो। आफू भने पत्र सपना बोकेर यहाँसम्म आएँ, तर यहाँ चाहिँ किन र जानुका र जानुकाको बाउ भेट भएन? अँ भएन, उनीहरू हिजो नै पोखरा गएछन् त्यो विदेशी केटाको जन्मघर हेर्नलाई। अनि जानुकाले त्यो विदेशमा बस्ने केटासँग त बिहे क्यान्सल गर्ने वचन तिमीलाई दिएकी छ भनेको होइन? हुन त हो दाइ, अब के गर्नु? आमालाई सोध्यो बाबुले सोध्नुपर्छ भन्छन्, अब छोरीलाई सोध्यो आमालाई सोध्नुपर्छ भन्छन्, यी तिनैजनालाई एकै ठाउँ राखेर कहिले पनि कुरा गर्न सकिनँ दाइ मैले। अब त्यसो भए जानुकाको धेरै पछि नलाग भाइ, उसले तिम्रो चोखो माया होइन धनलाई रोजेकी जस्तो छ। त्यो देख्दै नदेखे केटाको चाहिँ त्यति धेरै माया हुने, तर मैसँग खाएको मैसँग खेलेको मान्छेको नि अलिकति पनि महत्त्व नहुने। तिमीले प्रेम प्रस्ताव राख्न धेरै ढिलो गरेछौ जस्तो छ, अब छाड जे हुनु भइ त गो। तपाईँले भन्नसाथ त गएकै त हो नि दाइ, म सायद मैले नै तिमीलाई सम्झाउन ढिलो गरेछु क्या। किन किन उसलाई भुल्न खोज्छु, तर मरिकाटे नै भुल्न सक्दिनँ। म त यसो सोध्छु कि बेला बेलामा पागलै हुन्छ जस्तो लाग्छ दाइ। हेर भाइ, परिआएपछि सबै कुरा भुल्नुपर्ने रहेछ। मेरो आँखाबाट एक सेकेन्ड ओझेल नपरे कि मेरी बुढी कहाँ गई, कुन हालतमा छे, अत्तो पत्तो छैन। तिमी नै भन मैले कसरी मन बुझाएर बसेको छु होला। तपाईँलाई त मैले मानेको छु दाइ, के गर्नुहुन्छ त, परेउका जस्तो जोडी छुटेर अर्काको घरमा शरणार्थी भएर बस्नु परेछ। ल त दाइ, अबेर पनि भइसक्यो, फेरि बस छुट्ला, आत्तिनु पर्दैन दाइ, निको हुन्छ। यो त आफ्नो मान्छेको शरीरमा त कति रोग हुन्छ हुन्छ, धेरै चिन्ता नगर्नुहोस् है। हरिओम हरिओम हरिओम, नमस्कार नमस्कार नमस्कार। होइन मैले त तपाईँलाई चिनिनँ त। ए तेरिका दाई पनि तपाईँको आफ्नै ठुलो भएको छोरा होइन त? सुदीप, म भारतमा पढ्न गएको, कस्तो नचिन्नु भएको? अब यो हुलिया, यो कपाल, यो दारी, अब यो जोगीले लाउने जस्तो लुगा र माला, अब यहाँबाट 5 वर्ष अगाडि जाँदा भर्खरको ठिटो देखाए मान्छे, अब अहिले यस्तो जोगी जस्तो भएपछि मैले कसरी चिन्नु त? के गर्नु दाई, संस्कृत पढ्न उता गएको, पढेर आएपछि यस्तै भयो। अनि अमेरिकामा ठुलो बा ठुले आमा बहिनीहरू सबै आरामै छन्? सबलाई ठिक छ, यो दसैँमा नेपाल आउने कुरो छ। अनि आफू पनि अमेरिकातिर हानिन छोडेर किन त यता? ऊ दाईको घरमा बस्ने हो, अर्ग्यानिक खेती गर्ने हो, गाउँले खानामा रमाउने हो, पूजा पाठ धर्म कर्म गर्ने हो, बस्ने हो। अब के फरक पर्छ त भाइ, अब तिम्रै बाउले बनाए घर हो, अब बस न होइन त। अनि तिमीलाई चाहिँ दाई यहाँ हुनुहुन्छ भनेर कसरी थाहा भयो? एक हप्ता अगाडि जानुकाको आमालाई मैले यही काठमाडौँमा भेटेको थिएँ। नमस्कार काकी, चिन्नु भयो त? नमस्कार बाबु, नमस्कार। चिने चिने जस्तो पनि लाग्यो, तर ठम्म्याउनै चाहिँ सकिनँ। म केशव माइलाको छोरा सुदीप, प्रदीप दाईको बडा भएको छोरा। ए अनि के उलिया बनाएको त यस्तो, मैले त चिन्नै सकिनँ। अमेरिकाबाट कहिले आयो? म अमेरिका गएको होइन नि, बाउ आमा र बहिनीहरू मात्रै गएका नि। अनि अमेरिकै जाने भनेर घरमा ताला लाएर खेतबारी बाँझे राखेर सबैजना गएको होइन र? हो, म चाहिँ संस्कृत भन्ने भारततिर लागेँ, उहाँहरू चाहिँ अमेरिकातिर लाग्नुभयो। अनि उता सबैलाई सन्चै छ नि? अँ, सबैलाई आरामै भन्नु पर्यो। अनि गाउँघरतिरको खबर चाहिँ कस्तो छ काकी? अरू त सबै ठिकै छ। तिम्रो काकाको छोरोलाई चाहिँ बिरामी भएर चाबेल हस्पिटलमा राखेको थियो, अहिले डिस्चार्ज भएर भैँसेपाटी लगाएछ। भैँसेपाटीमा त हाम्रो आफन्त कोही छैन, कसले लगेछ त? त्यो हस्पिटलमा एउटा केटीले सबै खर्च पनि तिर्दैछ, अनि डिस्चार्ज गरेर लाने बेलामा आफन्त कोही नभएर आफ्नै घरमा लगेर राखेछ क्या। अचम्म छ बा, यस्तो कलिगमा पनि त्यस्तो धर्मात्मा मान्छे? खै के चक्कर हो, मैले पनि बुझ्नै सकेको छैन। म पनि आज भेटेर अब गाउँ जान लाए। अँ त्यसो भए म पनि दाइलाई भेटेर अर्को साथै गाउँतिर जानु पर्छ। तिम्रो घरमा त त्यो प्रदीप बस्छ, अनि उसकी सौतेनी आमा र त्यसकी छोरी बस्छन्। अनि दाइको श्रीमती चाहिँ? हो कुरा नगर बाबु, संसार नै पैसामा अडिएको छ, अब भारततिर गएछ अरे पैसा कमाउन। ल भारतमा पैसा गएर कमिन्छ र, उल्टै दुःख पाइन्छ। ल ल काकी, हतारसम्म गएँ। ल ल, एक हप्ता साथीभाइसँग भेट गर्दैमा बित्ति गयो, अब गाउँ पनि जाउँ, दाईलाई पनि भेटौँ भनेर यता छिरेको। के छ दाजु तपाईँको खबर? अब के हुनु र, बिस्तारै सुधार हुँदैछ, अब होला नि, बिस्तारै निको होला भन्ने आश गरिरहेको छु। अब गाउँमै जाने भएदेखि मसँग जाउँ नि त, मलाई पनि साथी हुन्छ। ल जाउँ न त, जाने भए सँगै पछि जाउँ। हेत तेरी, किन हतार गरेको भने,
अब दाजुभाइ दिनभरि बसेर सल्लाह गरौँ, अब जानै पऱ्यो नि, लास्ट गाडीमा साँझ गयो हुन्न? होइन दाइ, मलाई गाउँको साह्रै याद आएको छ, एकचोटि म जन्मथल पुगेर आउँछु। ल जानी भए गइहालौँ, फेरि मलाई पनि ढिलो हुन्छ, समय पनि जान आँटिसक्यो। ल त दाइ, दुई चार दिनमा म फेरि बस्ने गरी आउँछु। तपाईँको हस्पिटलको बिलको मैले बुवासँग कुरा गरिसकेको छु, दुई चार दिनमा बुवाले पठाइदिन्छु भन्नुभएको छ। हेत फेरी ठुलो बालाई किन दुःख दिए होला, अब बिचरा उहाँकै घरमा बसिया छु, उहाँकै अन्नपात खाछु, अझ पैसा पनि माग्नु? मेरो बुवा उहाँ अमेरिकामा डलरमा रमाइरहनु भएको छ, जहाँ पो 1000 पठाइदिनु भयो तपाईँको सबै व्यवहार मिलिहाल्छ नि। आखिर के फरक पर्छ त दाइ, तपाईँ पनि भतिजो के अरे, त्यहाँ माथि तपाईँको आफ्नै साकै ठुलो बाउ, अब पैसा दिनुहुन्छ भनेदेखि त पछि यसो काम गरेर निको भएपछि तिरे भइहाल्यो नि त। अब यहाँको अलिकति पैसा तिर्दिन पाए यो मनको बोझ पनि हल्का हुन्थ्यो, नचिन जानी अर्काको घरमा त्यसै बोझ भएर बसिरहेको छु, मलाई त कस्तो कस्तो लागिरहेछ। अनि यहाँको घरबेटी खोइ त? यहाँको घरबेटी खोइ आज कता आफन्त पनि भेट्ने रे, अलिकति बजारतिर काम पनि छ अरे भनेर जानुभएको छ। ल त भाइ, अब टाइम पनि गइसक्यो, अबेर पनि हुन लागिसक्यो, हामी अहिले जान्छौँ। अब यसले आमा र बहिनीलाई राम्ररी चिन्दैन, राम्रोसँग चिन्जान गराइदिनु, फेरि को भन्लान्? यस्ता नचिन्नेलाई त म चिनाउने काम गरिहाल्छु नि। ल गएँ त। ल ल नमस्कार, ल ल बिस्तार जाऊ है, गाडी छोट लगे रे। कल्पना, ए कल्पना, यहाँ आइज त। होइन फेरि के भयो आमा, किन बोलाउनु? तैँले चाहिँ दाल भात पकाएर राख, म तल पसलमा गएर मासु लिएर आउँछु, अनि टन्न खाने आमा छोरी मासु पकाएर है। ए आमा, आज पुत्र त एकादशी सकेदेखि भात त नखानु पर्ने, रोटी मात्रै खानुपर्ने। एकादशी न द्वादशी, मलाई त खान मन लाग्यो भने लाग्यो लाग्यो, तँ नखान त। मासु पाए त म पनि कहाँ छोड्छु आमा, त्यही पनि आज 2 गते बुधबार, 6 गते आइतबार, जनै पूर्णिमा आइसक्यो, त्यही दिन खसीको मासु ल्याएर मासु भात अनि कटी खायो हुन्न र आमा? खालिस खसी, यहाँ राँगा खान त धौधौ छ, धन्न तेरो दाई भाउजू छैनन् र, राँगाको मासु र सुँगुरको मासु खाएर भए पेट भर्न त पाइएह। तिनीहरू दुईजना हुँदा त कुखुरा र खसी बाहेक अरू भित्राउन दे पो। त्यसैले त भन्छु नि, आज राँगाको मासु लिएर टन्न खाने, त्यस्ता एकादशी द्वादशी त आउँछन् जान्छन्। आमा, सबैको घरमा कटी भिजाइसके, हामी चाहिँ नभिजाउने? किन भिजाउनु पर्यो, यो जनै पूर्णे भनेको त केटा मान्छेको चार हो नि, क्वाटी नै खान मन लागे भए त्यो राम्ररी घरमा र जानुका घरमा माग्न जानुपर्छ। मागेर ल्याएर खाने के गर्नु त, यस्तो महँगीको जमानामा हामी दुईजनालाई 1 किलो क्वाटी लिएर किन भिजाउनु पर्यो? ल ल आमा, बरु छिटो जानुहोस्, मासु सकियो होला। कहाँ सकिनु नि, त्यो खसी कुखुरा जस्तो हो र, राँगा पो हो त, त्यो राँगा पनि सिद्धिएछ भने कालो दोजर लिएर खाउँला। दोजर? त्यही कालो सुँगुर हो के, बुझिनुहोस्? आहा, त्यो पाए त झन् मिठो हुन्छ आमा, बरु गएर ल्याइहाल्नुहोस् न। ल तैँले दाल भात पकाउँदै गर, म गएर लिएर आइहाल्छु है। हजुर आमा। उता रामहरूले सहरमा सबै कुरा मिलाएर आयो भने तिमीले चाहिँ त पुच्छर मगाउने होइन नि, भनिदिएको छु है मैले। अब रामहरूले मात्रै कुरा मिलाएर हुन्छ, उसका बाउसुरले पनि त मान्नु पर्यो नि, उनीहरूले माने भने त म पनि विचार गरौँला। अब के सोच्छौ नि, अब बाउ छोरीले हुन्छ भने मैले बाधा गर्दिनँ भनिन्छौ क्या अरे? मेरो छोरीले तिम्रो घरमा सुख पाउने ग्यारेन्टी हुनु पर्यो, खेतबारी बेचेर पैसा ब्याङ्कमा राख्नु पर्यो, अनि वस्तु भाउ लफेट दिनु पर्यो। त्यो सबै चाहिँ किन गर्नुपर्ने, अब घरमा दुध दही नभएपछि तिथि श्राद्ध पाहुना पाछा केले मान्ने? अब कुरा सिधै छ, मेरो छोरी केटा जस्तो भएर हुर्केकी छ, लवाई खवाई सबै केटाको जस्तो छ, तिमीले देखेकै छौ, तिम्रो घरमा आएर घाँस दाउरा खेतीपाती गर्न चाहिँ सक्दिनँ। अब तिम्रो छोरीले काम गर्न नसके खेताला लाउला नि, बेच्न चाहिँ किन पर्यो, बरु तिम्रो बेच न। मेरो चाहिँ किन बेच्ने नि, मेरो छोराको बिहा गर्न लगायो हो र, मेरो त अर्म पर्म चलेकै छ नि। कति बाछी आफ्नो चाहिँ नबेच्ने अरे, हामीलाई बेचार सुकुम्बासी बनाउन आँटे कि? कसरी सुकुम्बासी हुन्छ, केही पैसा ब्याङ्कमा राखेर टन्न ब्याज आउँछ अनि सुती सुती खान पुग्छ, मैले भनेको मान्ने हो भने मात्रै मेरो छोरी दिन्छु। होइन, तिम्रो छोरी सुनकै चिडिया हो कि क्या हो, तिमीहरूले जे जे भन हामीले त्यही त्यही मान्नु पर्ने। ठिकै छ त, नमाने बिहे नगर, कसले कर लगाएको छ र, आमा छोरा नै मरिहत्ते गरेर पछि लागेका छौ, काहीँ नबिकेकी छोरी हो र, लन्डनदेखि माग्न आएका छन् बुझ्यौ। भाउ भाउ, धेरै फुर्ती नलाऊ, विदेश जाँदैमा कोही ठुलो मान्छे हुँदैन, उता तिम्रो ज्वाइँले त अर्का भाँडा मान्ने हो के अरे, मेरो राम जस्तो छोरो ज्वाइँ बनाउनु पाउनु त तिम्रो भाग्यमा हुनु पर्यो नि, राम आउने बेला भयो। ल ल, म त गएँ। उनी
के विधि चढेकी रहेछ यो आइमै बडा सम्झिने हुन खोज्दी रहेछ। हेर रश्मि, मेरो स्कुल पनि कारबाहीमा पर्ने भयो, तनाव भइरहेछ भने तिमीलाई ठिक्क पर्यो। सबै विद्यार्थीलाई ए प्लस आउने बनाएर पठाएपछि कारबाही हुँदैन त। कहाँ त्यति मात्र हो र, तिन चारजनाको फोर जिपिए हालेर पठाएको छड्के चेक आएछ भने। अनि तिमीलाई फोर जिपिए चाहिँ किन दिनु परेको नि? 3.8, 3.9 दिन सकेनौ? के गर्नु त, अभिभावकले फोर जिपिएको लागि 1 लाख रुपियाँ दिन्छु भने पैसाको लोभमा यता स्कुलै बन्द होला जस्तो छ। लोभले लाभ, लाभले बिलाप भनेको यही हो। अब त्यो फोर जिपिएवाला ठुलै कलेज पढ्ने होला, बाबुआमाको पैसा उडाउनलाई डक्टर नै पढ्ने होला नि त। त्यो त फरकै पर्दैन नि, 100% सबैले साइन्स पढ्छ। भो त अब अभिभावक र विद्यार्थीलाई कति ठगिरहेछ है स्कुलले। यो कोरोनाको कारणले गर्दा सबै विद्यार्थीको भविष्य अन्धकारमा जाने भयो। के भयो त, सबैले एसई पास गरिहाले, सबैको ए प्लस आइगयो। ल त सुदीप, अब छुट्टीवाला मेरो त घर पनि आइसक्यो। अब दाजुभाइ बाटोमा गफ गर्दा गर्दा मैले त गाउँको पत्तै पाइनँ। मलाई पनि खुबै आनन्द आयो। अब म पनि 2-4 वर्ष यतै बस्ने सोचमा छु, दाजुभाइ भेट गर्दै गरौँला नि। भेट त सधैँ भइहाल्छ नि, म साँच्चै त्यो मेरो चिन्ह लिएर आउनु पऱ्यो। यसो मलाई पनि ग्रह दशा बिग्रेको कि जस्तो लाग्यो कि, राम्रोसँग हेराउनु पऱ्यो। हेरिदिने मात्रै होइन, ग्रह शान्ति गर्ने उपाय पनि बताइदिन्छु। यदि दशा नै रहेछ भने दशा पन्साएर काम बन्ने पनि बनाइदिन्छु। लौ न, त्यसो भयो भने त अहिले नै घरमा गएर आमालाई लिएर आउनु पऱ्यो, यहाँ आफ्नो भविष्य नै उम्केला जस्तो भइसक्यो। अहँ उम्काँदैन, ढुक्क हुनुहोस्, मैले सबै थाहा पाइसकेँ। यो साल जसरी नि बिहा हुन्छ, मनले खाकैसँग हुन्छ। तिम्रो मुखमा घिउरा भात। ल अहिले म हिँडेँ। ल ल, साँझमा फुर्सद भएर म निस्किउँला। साँच्चै त्यो छुच्ची सासूबाट चाहिँ बचेर हिँड्नु नि फेरि। बिरालाको घाँटीमा कसरी घन्टी बजाउनुपर्छ मलाई राम्ररी थाहा छ। ल ल ल, आमा पनि त्यहाँ जानुभयो जानुभयो, दाल भात तरकारी सबै पकाइसकेँ, मासु लिन गएको मान्छे बेपत्ता हुनुभयो। धेरै वर्षपछि घर आएको, घर त पुरै परिवर्तन भएछ नि त। मैले त तपाईँलाई चिनिनँ नि। म प्रदीप दाईको ठुला बाको छोरा। ए अनि दाई अचानक? म काँसी पढ्न गएको थिएँ। ए ल त्यसो भए ठिकै छ नि त दाई, भित्र जाउँ चिया खाउँ, बाहिर बसेर के उभिएर कुरा गर्नु। हिँड नि त तिमी पनि। होइन दाई, म कुचेला आउँछु तपाईँ जानु। ल दाई बस्दै गर्ने है। अब के गर्ने होला, आमा पनि के को मासु लिएर आउने हो, राँगाको मासु खाने भन्दै हुनुहुन्थ्यो। आमा छोरी मात्रै छ भनेर अब यो दाई पण्डित बनेर आउनुभएछ, थाहा पाउनु भयो नि त मार्नुहुन्छ, घरबाटै निकाल्ने हो कि। ओहो काकी, झोलामा के को पोको बोकेर आउनुभयो, सिकार हो कि क्या हो? कस्तो ठ्याक्कै मिलाइस् नि त, तल चोकमा खसी काटेर छन् अनि 1 केजी लिएर आएको। चोकमा रे, कहाँको चोकमा? त्यही रामकृष्ण कहाँ के त। होइन, आज भदौ 2 गते होइन र भने। हो त, 2 गते बुधबारै हो। आज त एकादशी, कसैले एकादशीको दिनमा पनि खसी काट्छन्, पर्सि भदौ 6 गते जनै पूर्णिमा छ, त्यही दिन खसी काट्छु भन्दै थियो त्यसले, भर्खरै त्यसले मैले भेटेर आएको। हे तेरी, उसले सानो खसी नकाटेर के भयो त, अरूले ठुलो खसी काटेर रहेछन् त्यही लिएर आए। राम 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 राम। होइन काकी, तपाईँहरूलाई पनि यस्तो ठुलो खसी चल्छ र भने। ए शिव, अनि त्यो प्रतिको बुढाबुढीले थाहा पायो भने के होला? होइन, के फरक पर्छ र, जेको मासु खायो नि खाने नै हो, क्या रे रुच्न चाहिँ पर्यो बुझ्यौ। जे होस्, आमा छोरीलाई चाहिँ रुच्ने रहेछ बा, उता छोरो के खाउँ के गरौँ भनेर छटपटाएर आएको छ, यता चाहिँ आमा छोरीलाई दसैँ नै छ। के छटपटाउनु नि, धनी केटीको घरमा बसे खाएर अब मिठो मिठो खाएर बसे होला नि। रोगले जे पाए त्यही खान दिन्छ, बिचरा फलफुलमा जाउलोमा बाँचिरहेको छ अहिलेसम्म। त्यति पाएपछि के चाहियो त, उहाँ छोरीले कराई बसालिन्छ, मासु ओरिन ढिला भइसक्यो। खोइ, त्यो मासु घरभित्र होलेर तिमीहरूले पकाएर खाउलौ त। कसले रोक्ने, मेरो घरमा खसी खाम कि राँगा खाम कि कुकुरै खाम कि, कसलाई के को चासो? हावा कुरा गरेर अल्मलाउँछस्, हिम्मत छ भने तमन लिएर खान। आइन भएको आज चाहिँ रमाइलो हो नि भयो, एकादशीको दिन बाहुनको घर भैँसीको मासु के भन्ने। रश्मि तिमी के काम परेर आयो रश्मि आज? त्यत्तिकै काकी, बाटो पर्यो अनि बोलाउँ कि भनेर, जानुका पनि सर गाकी रहेछ, एक्लै हुनुहुन्छ, गफ गरौँ कि भनेर आएकी।
अरू सब ठिक छ नि। अनि त्यो मास्टरले त तिमीलाई बिहा गर्छु भनिरहेको थियो नि त। लोग्ने मान्छेको भर हुँदैन काकी, त्यही माथि नचिनेको घर नचिनेको मान्छे नभए घरमा बालबच्चा श्रीमती पो छन् किन। गाउँमा गाई हुई त कुरा सुन्दैछु, त्यही पनि जिन्दगी कटाउने कुरा हो, राम्ररी सोच विचार गरेर बिहा गर। त्यही त काकी, बरु जानुकाले राम्रोसँग बुझेर विदेशी केटासँग बिहे गर्न थाली आनन्द भयो। खोइ उसको पुर्ख्यौली बुझ्न भनेर बाउ छोरी पोखरा गएका, नआउन्जेलीसम्म केही पनि भन्न सकिन्न। जे होस् छोरी चाहिँ टाढै दिएको राम्रो काकी, छरछिमेकमा बिहे गरेर पछि हेला भयो भने बेकारमा आफ्नो मन दुख्छ। छरछिमेकीमा त कसले बिहा गर्छ र, रामहरीले त मरिहत्ते गर्छ नि, तर मलाई त्यसलाई दिन मनै छैन। दिन पनि हुन्न, बेरोजगार त्यहीमाथि रक्सी खाने केटा के काम, पछि छोरीले दुःख पाउँछ। काहीँ नबिगेको हो र, त्यस्तो जाबो केटा त जता पनि पाइन्छ। त्यसका बाउ छोरीले मरिहत्ते गरे पनि रामहरीसँग बिहे हुन चाहिँ म दिन्न। जानुका त दोमन दोमन गरिराखेकी छे। के थाहा काकी, न त्यो रामहरीले जादु टुना पो गरेको छ कि। छोरी त म विदेशमै दिन्छु, हामी मरे पनि उसको भविष्य त बन्छ। हो त काकी, त्यसै गर्दा राम्रो हुन्छ। हुन्छ काकी, अहिलेलाई म जान्छु है। बस न, मकै उसिनेको छु, खाएर जाऊ। होइन काकी, अलि ढिला भइरहेछ, फेरि आएर खाउँला नि ल। कल्पना, ए कल्पना, अब के को चुपचुप के को इसारा नि, गाउँले पो चोरा ल्याएर आफ्नै पैसा तिरेर राँगाको मासु लिएर पकाएर खान नहुने। हत्तेरीको आमा चुप लाग्नु न, सत्यानाश भइहाल्यो नि, खसीको मासु भन्नु न। अब राँगाको मासुलाई किन खसीको मासु भन्ने हो र? आज एकादशीको दिनमा यो गाउँभरि मग बाख्न आउने गरेर यो मासु पकाएर खानुपर्छ। क्यारे क्यारे क्यारे, तिमीहरूलाई एकादशीका दिन ब्राह्मणका घरमा मासु, त्यही पनि राँगाको? हरिओम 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 हरिओम, तिमीहरूको त सत्यै नाश होस्। होइन, न सराध्य न रुद्री, यो बाजेलाई कसले बोलाएको हो? आफ्नै घरमा आउन नि कसैले बोलाइरहनु पर्छ र? के रे के रे, आफ्नै घर अरे कसरी? आमा पनि कस्तो अबुझ के, यो घरको घरधनीको आफ्नै छोरा हो। उनीहरूको त परिवारै अमेरिकामा छन्। होइन, कुन चाहिँ तपरे बाहुन शरणार्थी बनेर बास माग्न आयो? झुट बोल्छ नि कठहरू। ए आमा, तिम्रो मुखले गर्दा फेरि पनि पारीको बास होला जस्तो छ। दाई माफ गर्नु है, हाम्रो आमाको बानी यस्तै छ। माफ होइन तिमीहरूलाई, यदि माफै दिनुपर्छ भने। कति मिठो गरेर पकाएर खाउँला भनेर 500 मासु लिएर आएको थिएँ, माटोमै मिलाइदियो। ठिक छ, यति बेर जे जसरी बस्यौ बस्यौ, अबदेखि मेरो नियम र कानुनमा बस्छौ भने बस, होइन भने जाओ। बिहान चाँडै उठ्ने, नित्य पूजा गर्ने, खसीकोदेखि बाहेक अरू केहीको मासु नहुल्ने भित्र, सधैँ लिपोत गर्ने। हेर हेर हेर, यो घरको घरिघरास के हो यस्तो? यो हिजो यो त तिम्रै भाउजू अलछिना कामचोरले गर्दाखेरि हो। काम गर्नको गाह्रोले माइत गएर बसिछ, माइत गएर पनि उहाँ इन्डियातिर पुगिछ। ल ठिक छ, म माछु तलामा सुत्छु आजदेखि, तिमीहरू भुइँ तलामा सुत्छौ। जे पनि काकाले कि काकी नै हो, तिम्रो थानकामा बस, म एकछिन गाउँ घुमेर आउँछु। के त्वाल परेर हेरे बसे कि नि, जान मासु लिएर आइज। ल्याएर कहाँ पकाएर खाने के आमा, तै पनि हेर त फेरि कुकुरले खाइदिएछ। फेरि कुकुर आएछ, यसलाई त छट छट पाइन्छ, छट छट। अब यो मासु पार्टीमा गएर पनि पकाएर खानुपर्छ। ए खाएर चाहिँ घरभित्र छिर्ने होइन नि, आज एकादशी, फेरि घर निकाला बास होला नि तिमीहरूको। होइन छोरी, यो घर बरुवा कहाँबाट आयो क्या? हेर्नुहोस्, अब 2-4 दिन मात्र हो तपाईँले दुःख पाउने, म पहिलाभन्दा धेरै ठिक भइसकेँ। अनि अर्को कुरा नि, मेरो ठुलबाले अमेरिकाबाट तपाईँलाई फिर्नको लागि पैसा पठाउनु भएको छ अरे, मेरो हातमा पर्ने बित्तिकै तपाईँलाई तिरिदिन्छु। होइन, हरेकपल्ट तपाईँ किन पैसा पैसा भन्नुहुन्छ, पहिला तपाईँको रोग त ठिक होस्। हेर्नुहोस्, अहिलेसम्म कसैको मुलाको साग चोरेर खाएको छैन, कसैलाई 2 रुपियाँ उधार तिर्नु पनि छैन। किनकिन जबदेखि 50,000 तपाईँको ऋण लाग्यो, म एकछिन पनि निदाउन सकेको छैन। होइन, तपाईँलाई तिर्नै पर्छ भनेर मैले भनेकी पनि छैन, तपाईँले तिर्नुहुन्छ भनेर मैले बन्धक बनाएर राखेकी पनि होइन। यदि तपाईँलाई त्यस्तै लाग्छ भने आफन्त बोलाएर जान पनि सक्नुहुन्छ। मैले कहाँ त्यस्तो सोचेको छु र, तपाईँले जुन मानवताको नाताले मलाई सेवा गर्नुभयो नि, त्यो आफ्नो साक्य दाजुभाइ भएको भए पनि कसैले पनि गर्दैन। बरु कता कता
मैले नै पो तपाईँलाई धेरै दुःख दिए जै लाग्छ। त्यो तपाईँको भ्रम हो, मैले कहिले पनि त्यस्तो सोचेको छैन। यसै पनि यो घरमा म एक्लै भुज जस्तो बसिरहेको छु, कहिल्यै चुलो बल्ने थिएन। तपाईँ आउनुभयो अनि मेरो खानपान पनि मिल्यो, समय कटाएर तपाईँसँग दुःख सुख बाँड्ने अवसर पाएँ, आफूलाई भाग्यमानी पनि ठानेको छु। म जस्तो अभागीले खै कसरी तपाईँको मुहारमा हाँसी खुसी ल्याउन सकेर बरु उल्टै मेरो दुःख पीडा सुनाएर तपाईँलाई धर धरी रुवाएको छु। म त मेरै पीडाले रोएकी, कति मूर्ख है म। अझै पनि मेरो लोग्ने जापानबाट फर्केला भनेर बाटो कुरेर बसिरहेको छु। यत्रो सब वज्रपात हुँदा पनि अझै तपाईँ श्रीमान फर्किने आशमा हुनुहुन्छ है? जिन्दगीभर उतै यस आराम गरे पनि मर्ने बेला त नेपाल आउँछ कि, नआए पनि केही छैन। उसले श्रीमती माने पनि नमाने पनि म अझै पनि उसको श्रीमती भएर यो सिन्दुर र पोते लाएर साउन र तिजको व्रत बसिरहेको छु। कस्तो संस्कारी हिन्दू नारी हुनुहुन्छ है तपाईँ। यत्रो सम्पत्ति भइकन पनि तपाईँको मनमा अलिकति घमण्ड र अहङ्कार पनि छैन, माने तपाईँलाई। सानैबाट धेरै दुःख पाएको छु, दुःख के हो राम्रोसँग बुझेको छु। म फेदबाट पलाएको मान्छे, टुप्पोबाट पलाएको होइन। अझै पनि जिन्दगीमा के आँधी बेहरी आउँछ हेर्दै जाऊँ न। अब जस्तो सुकै आँधी बेहरी आए पनि आखिर हामीले दुःख सुख सामना गर्नै पर्छ क्या। हेर्नुहोस् काकी, जस्तो सुकै आँधी बेहरी आए पनि राम्ररीको बेचै जानुकासितै गरिदिनु, होइन भने राम्ररी जानुकाको प्रेममा पागल भएर हिँड्छ फेरि। अब यसै भएन त्यसै भएन भन्छ, अब जादु टुना लाएर हुन्छ कि देउटा भाकेर हुन्छ कि, जानुकालाई चाहिँ यो घरको बुहारी बनाएरै छोड्छु देखा त। बरु केही परे म सहयोग गर्छु, फेरि त्यो राम्ररीको मन अन्त जाला। अनि म सुन्दैछु मसित हिँड्ने त्यो रश्मि छैन, त्यो अहिले राम्ररीको पछि लागेकी छे रे। छिछी छिछी त्यो बाई फाले, दिउँसै तँसित रात पार्नेलाई मेरो बुहारी बनाएर ल्याउँछु। हो त्यो जुठो हो, त्यसबाट बचेर हिँड्नु भन्नु है राम्ररीलाई। म त त्यसको चरित्र थाहा पाएर भाग्न खोज्दैछु। मेरो कुमार छोरालाई त्यस्तो दस्तिर चार्नेर नाप्दै हिँड्ने केटी ल्याउँदिनँ म त। साँच्चै आज भोलि त गाउँतिर देखिँदैन नि, कता गइचे होला नि यतै कतै रासलीला रच्दै। ल भन मलाई यो एकान्तमा किन बोलायो? अनि के तिम्रो र जानुकाको बिहे हुने भयो? स्योर छैन, सायद हुँदैन पनि होला। उसको बाबुलाई लिएर केटाको घर हेर्न भनेर पोखरा गएको छ अरे। के मरी हत्ती गर्छौ त, तिमी पनि मायामा धोका खाएको, म पनि धोका खाएको, तिम्रो र मेरो विचार सबै मिल्छ। होइन तिमीले चाहिँ कसरी धोका खायो? हिजो अस्ति त केशव र तिमी जङ्गल जङ्गल हिँडेको थियौ रे त। त्यो त मैले छुटकारा पाउनको लागि मात्र गरेको। त्यसको घरमा बुढी रहेछ, तिनवटा छोरा छोरी रहेछन्, कहाँ मैले त्योसँग बिहे गर्छु? त्यसैले त बिहे अगाडि आफ्नो शरीर सुम्पिन राम्रो होइन, के किन पाउँला जस्तो गरेर हिँड्यौ? हिँड्दैमा डुल्दैमा कहाँ त्यस्तो चान्स पाइन्छ र, त्यो त सम्झिने पानी छम्किने मात्रै हो। यो वैंश त केवल तिम्रो लागि मात्रै हो। ल ल ल, के गरेको तिमीले यो? माया अनि प्रेम जो तिम्रो लागि खाँचो छ मलाई खाँचो छ, केही पनि छैन। तिमी कति बुद्ध छौ है, मौका आउँदा लुट्न सक्दैनौ। तिम्रो जवान कसलाई लुटाउने हो, लुटाऊ म हिँडे। राम्ररी ए राम्ररी पख न, मेरो कुरा त सुन। तिमीलाई एक दिन न एक दिन आफ्नो नबनाइकन त कहाँ छाड्छु र, जानुकासँगको सपना त देख्ने मात्रै हो, त्यसको त लन्डनको केटासँग बिहे हुँदैछ। तिमी होइन कता हराएर छौ क्या आजकल, मेरो त वास्तै छैन त। तिमीले पनि त मेरो वास्ता गर्दैनौ नि। अनि एउटा कुरा थाहा पायौ, राम्ररीको र जानुकाको त बिहा आउन लागेछ नि त। कसले भन्यो तिमीलाई यस्तो हावा कुरा? मैले भनेको नि, उनीहरूको त अर्को महिनामा बिहे पक्का। अरे यो हुन सक्दैन, यो असम्भव छ। होइन तिनको बिहे हुन लागे भएर तिम्रो मन चाहिँ किन पोलिरहेछ क्या यसरी? केही होइन यत्तिकै, म एकछिनमा आउँछु ल। तेरो चालामाला आज भोलि मलाई ठिक लागिरहेको छैन, हेर्न तैँले जस्तै टेढो चाल चाल्न मलाई पनि आउँछ। तपाईँले आज खाना पनि खानु भएन, लाउनुहोस् यो फलफुल खानुहोस्, मनमा धेरै कुरा खेलाउनु भयो खै। किन आज मलाई मेरो बुढीको धेरै याद आयो, बिचरा यतिखेर भारतमा के गर्दै हो। तपाईँले मात्र याद गरेर हुन्छ खोइ, तपाईँको बुढीले अहिलेसम्म खोज खबर गरेकै होइन। यसरी निष्ठुरी भएर बस्ने मान्छे होइन, पक्कै पनि केही समस्या परे जस्तो छ खै। आजकल त सपना पनि कस्तो नराम्रो नराम्रो देख्छु।
मनमा अनेक तर्कना बुनेर बस्नुहुन्छ अनि त्यस्तै सपना देखिन्छ। जुन हालतमा भए पनि तपाईँ मर्नु न बाँच्नु अवस्थामा छोडेर गएको खोज खबर गर्नुपर्ने होइन र मै चकित परिरहेको छु। किन कुसुमको मन यति धेरै कठोर भयो भनेर? मान्छेको मन परिवर्तन हुन एक सेकेन्ड पनि लाग्दैन। मैले पनि मेरो बुढाले त्यसरी धोका देलान् भनेर सोचेको पनि थिइनँ। अनि तपाईँको त प्रेम विवाह भनेको होइन र? प्रेम विवाह हुँदैमा धोका हुँदैन भनेर कहाँ छ र? मलाई नै हेर्नुहोस् न, सँगै मर्ने सँगै बाँच्ने कसम खाएको श्रीमानबाट बिहे भएको एक वर्षमै धोका होला भनेर सोचेको पनि थिएन। म कसरी बाँचे होला? कसैको मनमा कोही पस्न नसक्ने रहेछ। समयको दोष हो कि भाग्यको, या त आफ्नै कमजोरीको हो कि या गरिबीको, केही थाहा नहुने रहेछ। किनकिन आफ्नो मन जस्तो कमलो अरूको मन नहुने रहेछ। कसैको मनभित्र छिरेर हेर्न पनि नमिल्ने। यो स्वार्थी संसारमा मान्छेले मान्छेको महत्त्वै बुझ्न छोडिसक्यो। सब पैसा र आफ्नो खुसीको पछाडि दौडेका छन्। यहाँ साँचो प्रेमको कुनै अर्थै छैन। सायद त्यो पनि हुनसक्छ। म एक टुक्रा खान्छु नि त, ल तपाईँ पनि खानुहोस्। होइन, तपाईँले खानुहोस्, मैले त टन्न भात खाएको छु। तपाईँले एक गाँस पनि खानु भएन। बिरामी त म होइन नि, तपाईँ पो हो त। केही खानै मन लाग्दैन त के गरौँ? ए सान्छी, तपाईँको हात खुट्टा सुन्ने जस्तो छ, यो तेल लाउँदै गर्नुहोस्। म चाहिँ भान्सामा एकछिन काम छ, गएँ। ए बुढो त सोच्नु भयो क्या? बुढो, ए बुढो, बुढो निदाइसक्नु भयो? कहाँ निदानु, मनमा अनेक कुरा खेलेर कहाँ निदानु। ओहो, हजुरलाई कति भन्नु के बुढो, अनेक थरी मनमा कुरा नखेलाउनु भने होइन त? तिमीले भनेर के गर्नु र, यसै पनि कुरा खेल्छ? साँच्ची तिमी आउन त निकै बेर लाग्यो, गोठतिर बसेर आयो क्या हो? कहाँ हुनु, आमा र नानीको खुट्टा दुखे अरे, तेल लगाइदिए भन्नुभयो, अनि तेल लगाइदिए अनि निदाएपछि आएको। त्यस्तो के काम गरेर आएछन् र तिमीले गोडा मेटिदिनु पर्ने? दलाका तिमीलाई सक्दिन भन्यौ? उनीहरूको मुख लागेर सकिन्छ र, फेरि झट्केले भए पनि सासु र नन्द हुन्, म बुहारी हुँ, सेवा गर्दामा के हुन्छ त? सेवा त गर्नुपर्छ, तर व्यवहार ठिक हुनु पर्यो नि। अनि बुवालाई औषधि र दुध दियो? अँ, दुध र औषधि दिइसके। बुवा त अहिले एक निन्द्रा सुति पनि सक्नु भयो। बुढो बरु आउनु, म हजुरलाई पनि तेल लगाइदिन्छु। खै खुट्टा ल्याउनु त, पर्दैन पर्दैन पर्दैन, तिमी त्यत्रो काम गरेर आएकी छौ, तिमी पनि त थाकेकी छौ नि, चुप लागेर सुत। बुढो, भैँसीलाई सिङको भारी र गधालाई गरुङको भारी कहिले हुन्छ त? जहाँ अब त्यति काम त गरिहाल्छु नि। अब हजुरको यो सबै लुगा खोल्नुहोस् त, म तेल लगाइदिन्छु। नै बरु तिमी आफै दल, होइन भने म दलदिन्छु। तिमीलाई पनि कति थकाइ लागेछ भन्ने कुरा मलाई मात्रै थाहा छ, बुझ्यौ? किन पापको भारी बोकाउँछ जस्तो लाग्यो? म हजुरलाई मेरो खुट्टा छुन दिए पो। थ्यात लाटी, अहिलेको जमानामा पनि त्यस्तो कुरा गर्ने हो? ए बुढो, यो त हाम्रो संस्कार हो के, अरूले मानुन् नमानुन्, म त मान्छु क्यारे। बुढो धेरै नचल्नु के, खै ल्याउनु, तेल लगाइदिन्छु म। कति जिद्दी है तिमी। होइन भने अबदेखि मलाई बुढी नभन्नु फेरि। तिमीलाई त बरु बत्ती निभाएर सुते पनि त हो नि, आऊ सुतौ। ए सुत्छ, आज त म सुत्न दे त हो नि, मरै सुत्न दिदी। किन तिमीलाई थकाइ लागेको छैन? छैन, पहिला चिल्लो त गर्छौ अनि त्यसपछि थाहा पाउनुहुन्छ। हो त, अब झन् माया लाएर माया गर्यो के भन्नु र? किन बुढो, हजुरले मात्रै मलाई माया गर्नुपर्ने, मैले चाहिँ माया गर्न नपाउनु? ए बरु खै ल्याउनु कि, म अर्को गोडो पनि मिचिदिन्छु ल। मलाई पनि पाप बोकाउने भयो है तिमीले, यो त अपराध हो, पाप हो। अपराध होइन यो, यो त मेरो अधिकार हो। के हजुरले मलाई जबरजस्ती गोडा मिच भन्या हो र? मैले राजी खुसीले पो मिचे हो त। मेरो गोडा त तिमीले मिचिदियो, अनि त्यो तिम्रो गोडा चाहिँ कसले मिच्छ भन त? मेरो गोडा त म आफैले मिच्छु, हजुरले मिच्नु पर्दैन भन्ने बेलामा चाहिँ हरेक कुरा आधा आधा भन्ने। तिमीलाई पनि म चिल्लो नलाई कहाँ छोड्छु र, पख न। हुँदैन, म पो हजुरको श्रीमती भएर त, त्यही पनि म आज चिल्लो लाउँदिन, भोलि लाउँछु क्या। अघि त रातभर सुत्न दिन्न भन्थ्यौ त। ओ महाशय, के सोचिरहनु भयो, मुड चेन्ज भयो क्या तपाईँको? मुड चेन्ज भएको छैन बुढी, तर यसरी हतारमा गरेको निर्णयले पछि फुर्सदमा पछुताउनु पर्ने हुनसक्छ, त्यसैले केही सोच्दैछु। यदि अहिले ढिला भयो भने नि बुढो, यो घरको वंश छैन भनेर सासूले सबै सम्पत्ति बेचेर सकाइदिनुहुन्छ,
त्यसैले म जसरी भए पनि आमा भन्न चाहन्छु। हो, तिमीले ठिक कुरा गर्यौ। छोराछोरी जे सन्तान भए पनि हामीले अब बा आमालाई देखाउनै पर्ने भयो नि त। त्यही त भन्या त हजुर बुझ्नुहुन्न। अब एक्लै घरको काम गर्नुपर्छ। यो छोरो भनौँ कहाँ कहाँ हिँड्छ कहाँ कहाँ, सबै घर फोहोर भएर यस्तो भइसक्यो, हेर्ने मान्छे कोही छैन। होइन ए बाबु, तँ सर गएर आइदिएको थियो, एकछिन घरमा बास छैन, कहाँ कहाँ डुलिराख्छस्? आमा छोरा यसो बसेर दुःख सुख केही कुरा गर्न पनि पाइँदैन बाबै। त्यस्तो केही पनि होइन आमा, घरमा बस्दा बस्दा दिक्क लाग्यो, त्यही भएर यसो हावाखानालाई गाउँतिर गएर आएको नि। ए तँ सहरमा गएर जानु गएको बाउ र जानुकालाई भेटेर कुरा गरिस् त। भेटेन आमा, उनीहरू उता पोखरातिर गएको छन् रे। अब त्यसको पछि नलाग बाबु, यही मङ्सिरमा एउटा केटी खोजेर धुमधामसित बिहा गरौँला। तैपनि आमा, एकपल्ट अन्तिमचोटि उसको बाउ राखेर कुरा गर्न पाए हुन्थ्यो भनेको। अब भने त हो नि, अब गाउँमै आउँदैनन्, नत्र म एकैचोटि छिनो फानु गरिदिन्थेँ क्या अरे। अब जे छ जानुको हातमा छ, म उसलाई धेरै बलजस्ती गर्दिनँ। अब तेरो भाग्यमा छ भन्दैमा दोकान दुध दुहुन खोजेर अडिँदैन बाबै। अब कर्ममा जे लेखेको छ त्यो भएरै छोड्छ। म पनि आफ्नो भाग्य र कर्ममा विश्वास गर्न थालेको छु आमा। हे भगवान्, कस्तो जिन्दगी थियो मेरो, हेर्दा हेर्दा कस्तो भयो। गरिब थिएँ, दुःख थियो, तर कहिले आत्तेको थिइनँ। सुख दुःखमा भने जस्तो साथ दिने श्रीमती पाएको थिएँ, हाँसी खुसी थिएँ। तर किन मेरो खुसीमा मात्र दैव लाग्छ भगवान्? भावीले छैँठीमा मेरो निधारमा यस्तै दुःख मात्र लेखेको हो? हेर बाबु, मान्छेको भाग्यमा भावीले लेखेको कुरा मान्छेले टारेर टर्दैन। यसरी हरेस खानुहुन्न, रोएर नबस, बरु हिम्मत गर अनि चाँडै निको भएर गाउँ जानुपर्छ। अब त बाँच्ने आश पनि हराएका कि, को भनेर बाँचौँ? भएको घर खेत सबै गुमिहाल्यो, इष्ट मित्र दाजुभाइ बाउ आमा सबै पोलेर खाइयो। जिन्दगीमा सुख दुःखमा साथ दिने भन्ने त्यही एउटा श्रीमती थिए, त्यो पनि अहिले कहाँ छ, के गर्दैछ, कुनै अत्तो पत्तो छैन। केटा मान्छे भएर पनि यस्तो हिम्मत हार्ने हो? जाबो दिन दशा रोग त जसलाई पनि लाग्छ नि, डटेर पो सामना गर्नुपर्छ। त्यही सामना गर्दै त यहाँसम्म आइपुगेको छु काकी। जिन्दगीले मसँग सबै खोजिसक्यो, बाँच्ने आधारहरू पनि अब केही छैन मसँग। म हारिसकेँ काकी, हारिसकेँ। सहरका मान्छे धेरै स्वार्थी हुन्छन्। केही न केही स्वार्थ नभइकन यसले तिम्रो सेवा गरेकी छैन, विचार गर है, भोलि तिमी दलदलमा फसौला। दलदल रे? कस्तो दलदल? उहाँ त्यस्तै हुनुहुन्न। मिल्छ भने यहाँबाट भाग, यहाँ धेरै बस्नु ठिक छैन जस्तो लाग्छ मलाई। काकी, मलाई यहाँ बलजपति समातेर थुनेर राखेको हो र? बरु उहाँले त मलाई उल्टो शरण दिनुभएको छ, मेरो पालन पोषण गर्नुभएको छ, अस्पतालको त्यत्रो बिल तिर्नु भएको छ, म यहाँबाट उहाँलाई धोका दिएर भागौँ? अनुहार हेरेर मान्छे चिनिँदैन। भोलि तिमीलाई दलदलमा फसाउली, बलात्कारको केसमा भिडाउली, अनि तिमीलाई लगेर जेलमा खाँदली, अनि त्यति पनि नभएर पैसा तिर्न सकेन भनेर जिन्दगीभरि नोकर बनाएर राख्यो भने के गर्छौ? तपाईँ चाहे जेसुकै भन्नुहोस् काकी, मैले उहाँको आँखा पढेको छु, उहाँका हरेक सुख दुःख सुनेको छु। अरू मान्छे त्यस्तो हुन सक्ला, तर उहाँ कदापि त्यस्तो मान्छे होइन। मैले उहाँलाई भित्रबाट खोजेको छु, बुझ्नुभयो? अब तिमीलाई यो छिमेकीले भनेको कुराको विश्वास लाग्दैन भने म के भनौँ र खै? अब यो दुई दिन भेटेको मान्छेको चाहिँ तिमीले बढी विश्वास गर्छौ? अब म तिमी बिरामी छौ भनेर मात्रै भेट्न आएको, म त गाउँतिर गएँ। अब काकी, कसको कुरा विश्वास गर्ने, कसको कुरा विश्वास नगर्ने? खै यो काकीले भने चाहिँ कोपिलाजीले मलाई त्यस्तो गर्नुहुन्छ होला र? अह, म त विश्वासै गर्न सक्दिनँ। यदि मान्छेले मान्छेलाई विश्वास नगर्ने हो भने मानवता भन्ने कुरा समाजमा कहाँ हुन्छ र? तैपनि केही छैन,
मैले जिन्दगीमा हरेक चोट खाइसकेँ, हजार हन्डर खपिसकेँ, फेरि एउटा परीक्षा दिनको लागि म तैयार छु। आदरणीय दर्शक महानुभावहरू नमस्कार, म लेखक निर्देशक तथा कलाकार प्रदीप सिंह थापा। हामीले यहाँहरूलाई नियमित रूपमा छुच्ची सासु प्रसारण गर्दै आइरहेकोमा यहाँहरूका धेरै सल्लाह सुझाव र प्रतिक्रियालाई ध्यानमा राखेर हामी चाँडै नै फेरि सिजन वानबाटै छुच्ची सासु वान लिएर आउँदैछौँ। त्यसको लागि केही समय हामीलाई तयारी गर्न र हाम्रा सबै पुराना कलाकारहरूलाई एकट्ठा गर्न समय लाग्ने हुँदा यहाँहरूले यसलाई पक्कै पनि बुझिदिनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। फेरि पनि यहाँहरूको भरपूर मनोरञ्जनको लागि हामीले छुट्टै विषयवस्तुमा आधारित एकदमै पीडादायक सामाजिक कथा लिएर यहाँहरूमाझ आउने जमर्को गर्दैछौँ। अहिलेको परिस्थिति, धेरै कलाकारहरू तलमाथि हुनुभयो, कोही कता जानुभयो, कोही बित्नुभयो, होइन, हामीलाई धेरै धक्का लागेको छ। म आफै बिरामी छु, बिरामीको हालतमा पनि छुच्ची सासुलाई हामीले निरन्तरता दिने प्रयास गर्दा गर्दै पनि यहाँहरूको व्यग्र प्रतीक्षा र व्यग्र मागको कारण छुच्ची सासु वान भने केही समयपछि आउनेछ। तर त्यो समयसम्मको लागि यहाँहरूको लागि एकदमै मनोरञ्जनात्मक, सामाजिक र चेतनामूलक श्रृङ्खला हामी लिएर आउँदैछौँ। प्रतीक्षा गर्नुहोला बुधबार 5 बजे।